नमस्कार रोसी अनलाइन टिभीमा स्वागत छ। म सुजित श्रेष्ठ श्री इन्द्रोदय आधारभूत विद्यालय रोसी 8 खारपाचोकबाट आज हामी एकाइ 12 मा रहेको पूर्ण संख्या भन्ने पाठ पढ्न गइरहेका छौं। कक्षा 7 मा रहेको एकाइ 12 मा रहेको पूर्ण संख्या भनेको के हो हामीले तल्लो क्लासमा पनि अध्ययन गर्दै आएका छौं। पूर्ण संख्याको बारेमा कसरी विकास भयो संख्याको विकास क्रम हामीले तल्लो क्लासमा पनि अध्ययन गर्दै आएका थियौं। अब हामी कक्षा 6 मा हामीले संख्याको बारेमा जानिसकेका छौं। संख्याको अवधारणा, संख्याको विकास क्रम, संख्या कसरी विकास भएको थियो, जस्तै परापूर्व कालमा संख्याहरूको विकास सुरुमा हुँदाखेरि भेडा बाख्राहरू चराउन लाँदाखेरि किसानले आफ्नो के भन्छ खोरमा रहेका भेडा बाख्राहरू कति थिए भनेर उनीहरूले सांकेतिक रूपमा चाहिँ धर्साहरू तान्दै जान्थे र आफ्नो खोरबाट एक-एकवटा जस्तै एउटा बाख्रा निकाल्दाखेरि एउटा धर्सो तान्दै जान्थे। त्यस्तै गरी जस्तै उनीहरूले 4-5 वटा बाख्रा चराउन लाँदाखेरि 5 वटा धर्सा यसरी तान्दै गए र अन्तिममा हामीले के रह्यो त भन्दा संख्याको विकास क्रमको साथमा अब हामीले बेलकी चराएर ल्याइसकेपछि अब भित्र हुल्नु पर्यो। हुलिसकेपछि अब उनीहरूले एउटा बाख्रा हुल्दै अनि धर्सो मेट्दै अनि अर्को बाख्रा हुल्दै फेरि धर्सो मेट्दै त्यस्तै गरी फेरि अर्को बाख्रा हुल्दै धर्सो मेट्दै त्यस्तै गरी क्रमिक रूपमा मेट्दै जाँदाखेरि 5 वटा बाख्रा चाहिँ आइसके। भनेपछि अब बाख्रा त रहेन। अब यसलाई सांकेतिक रूपमा देखाउनको लागि चाहिँ के गर्नु पर्यो भन्दा सांकेतिक रूपमा देखाउनु त पर्यो। हामीले संख्याको अवधारणा विकास हुँदाखेरि के गरेका थियौं, हामीले प्राकृतिक संख्या, हामीले प्राकृतिक संख्या नेचुरल नम्बरलाई चाहिँ हामीले n ले गरेका थियौं। 1 2 3 4 5 यो चाहिँ के हुन्छ त भन्दा अनडिफाइन हुन्छ, यो चाहिँ अनगिन्ती हुन्छ। अब यो प्राकृतिक संख्याको विकास क्रम भइसक्यो। अब यो प्राकृतिक संख्याको विकास क्रम हुँदाखेरि अब त्यो किसानले आफ्नो बाख्रा चराउन जंगलमा लगेको थियो र सबै बाख्राहरू चराएर पनि ल्याइसक्यो, तर अब बाख्रा अब जंगलमा छैन भनेर अब सांकेतिक रूपमा हामीले के गर्नु पर्ने थियो त भन्दा भाइ बहिनीहरू अब संकेतमा चाहिँ देखाउनु पर्ने थियो र संकेतमा देखाउनको लागि अब हामीले शून्य भनेर देखाउनु पर्ने भयो र शून्यको विकास भयो। र शून्यको विकास कसरी भएको थियो भन्दा पूर्ण संख्या, जुन चाहिँ पूर्ण संख्या भनेको के हो भन्दा होल नम्बर W 0 1 2 3 4 यो पनि असीमित रहेको हुन्छ। जब 0 को विकास भयो र अब हामीले हाम्रो बाख्राहरू चाहिँ जंगलमा छैन, अब सबै बाख्राहरू आए, शून्य बाख्रा चाहिँ रह्यो भनेर हामीले जनाउन सक्ने भयौं र शून्यको अवधारणा पनि विकास भयो र शून्य विकास भइसकेपछि हाम्रो संख्या चाहिँ पूर्ण भयो र हामीले अहिले शून्यको अवधारणा अनुसार हामीले पूर्ण संख्याको बारेमा पढ्दै छौं। पूर्ण संख्या भनेको के रहेछ त भन्दा हामीले संख्याको अवधारणा प्राकृतिक संख्या कसरी सुरु भयो र प्राकृतिक संख्याहरू भनेको के हुन् भन्ने कुरा हामीले जानिसकेका छौं र अर्को पूर्ण संख्या भनेको के हो भन्ने कुरा पनि हामीले जानिसकेका छौं। र अब हामीले आज चाहिँ हामी के पढ्ने छौं भन्दा भाइ बहिनीहरू वर्ग संख्या भनेको के हो त हामीले यो चाहिँ हामीले तल्लो क्लासमा पढेका कुराहरू र अब वर्ग संख्या भनेको के हो। जस्तै वर्ग संख्या भनेको उस्तै खालका संख्याहरू दुई पटक गुणन गर्ने, उस्तै खालका त्यही खालका जस्तै 1 लाई 1 ले गुणन गर्दा 1 हुन्छ। जस्तै अब यसलाई हामीले सांकेतिक रूपमा एउटा गोलो बनाऊ, त्यस्तै गरी ठाडोमा दुईटा, तेर्सोमा पनि दुईटा भएको बनाऊ, त्यस्तै गरी ठाडोमा पनि 3टा, तेर्सोमा पनि 3टा, त्यस्तै गरी ठाडोमा पनि 4 वटा, तेर्सोमा पनि 4 वटा। हामी अरु पनि बनाउन सक्छौं। जस्तै यो चाहिँ के भयो भन्दा 1 into 1, यसको के भयो त भन्दा भाइ बहिनीहरू यो चाहिँ 1, यसको हामीले 1 into 1 भन्न सक्छौं। जस्तै यो हामीले के गरेका थियौं
तेर्सोमा पनि दुईटा र ठाडोमा पनि दुईटा 2 × 2 यसको के भयो त भन्दा 4 वर्ग संख्या 4 2 को वर्ग संख्या कति हुँदो रहेछ 4 त्यस्तै गरी हामीले ठाडोमा 3टा र तेर्सोमा पनि 3टा गरेका थियौं 3 3 9 हेर्नुस् त भाइ बहिनीहरु यहाँ 9 वटा गोलहरु छन् हेर्नुस् त 1 2 3 4 5 6 7 8 9 भनेको 3 को वर्ग संख्या 9 हुँदो रहेछ त्यस्तै गरी अब हामीले तेर्सोमा पनि 4 वटा र ठाडोमा पनि 4 वटा 4 × 4 भनेको 4 चौको 16 हेर्नुस् त भाइ बहिनीहरु हामीले के गर्यौं भन्दा यी संख्याहरुको के निकाल्यौं वर्ग संख्या भनेको के रहेछ त भन्दा उस्तै संख्याहरुलाई दुई पटक गुणन गर्दाखेरि आउने गुणनफल नै के रहेछ त भन्दा वर्ग संख्या रहेछ भनेको वर्ग संख्या भयो यो के भयो वर्ग संख्या भनेको के रहेछ उस्तै संख्याहरुलाई दुई पटक गुणन गर्दाखेरि आउने गुणनफल नै के रहेछ त भन्दा वर्ग संख्या रहेछ बुझ्नु भयो त भाइ बहिनीहरुले हो त्यसो हो भने अब हामीले यो वर्ग संख्याको बारेमा बुझिसक्नु भएको भने अब वर्ग संख्या हामीले कसरी पत्ता लगाउने जस्तै हामीले वर्ग संख्याहरु पत्ता लगाउनका लागि विभिन्न विधिद्वारा हामी वर्ग संख्याहरु पनि पत्ता लगाउन सक्छौं जस्तै हामीलाई परीक्षामा हामीलाई 12 को वर्ग संख्या निकाल्नुहोस् भन्यो भने अब हामीले के गर्नु पर्यो त भन्दा भाइ बहिनीहरु यहाँ 12 × 12 अब हामीले के गर्नु पर्यो 12 लाई 12 ले गुणन गर्नु पर्यो हेर्नुस् त कति हुन्छ 2 दुना 4 अब 2 एकानी 2 2 एकानी 2 2 दुना 4 2 एकानी 2 अब एक स्थान छोड्नु पर्ने हुन्छ हैन त भाइ बहिनीहरु हो 2 एकानी 2 1 1 एकानी 1 हेर्नुस् त अब जोड्नु पर्यो 4 4 1 हेर्नुस् त 144 आयो कति आउँदो रहेछ 144 यो चाहिँ के भयो भन्दा 12 को वर्ग संख्या यो कति भयो त भन्दा भाइ बहिनीहरु 12 को वर्ग संख्या यसरी हामीले चाहिँ 12 को वर्ग संख्या निकाल्नुहोस् भन्यो भने परीक्षामा हामीले चाहिँ यसरी हल गरेर 12 को वर्ग संख्या निकाल्न सक्छौं त्यस्तै गरी अरु पनि हामी हल गरेर देखाउन सक्छौं जस्तै हामीलाई 15 को वर्ग संख्या पत्ता लगाउनुहोस् हेर्नुस् त भाइ बहिनीहरु 12 को वर्ग संख्या पत्ता लगाउनुहोस् भनेको छ अब हामीले 12 को वर्ग संख्या पत्ता लगाउन के रे 15 को वर्ग संख्या पत्ता लगाउनका लागि 15 लाई 15 ले गुणन गर्नु पर्यो अब 15 लाई 15 ले कति हुन्छ त हेर्नुस् त 5 पंचे 25 को 5 हातमा लाए 2 5 एकानी 5 5 पंचे 25 5 हातमा लाए 2 5 एकानी 5 5 मा 2 जोड्दा कति हुन्छ 7 त्यस्तै गरी अब हामीले फेरि 1 पंचे 5 1 एकानी 1 अब जोड्नुस् त भाइ बहिनीहरु हेर्नुस् त 5 पंचे 25 को 5 हातमा लाए 2 5 एकानी 5 5 मा 2 जोड्दा 7 भयो 1 पंचे 5 1 एकानी 1 अब जोडौं 5 7 मा 5 जोड्दा कति हुन्छ भाइ बहिनीहरु 7 5 12 हो 12 को 2 हातमा लायो 1 1 मा 1 जोड्दा 2 कति हुँदो रहेछ त भाइ बहिनीहरु 225 हेर्नुस् त 15 को वर्ग संख्या कति हुँदो रहेछ भन्दा 225 यस्तै गरी अब हामी वर्ग संख्या पत्ता लगाउन सक्छौं यसैको आधारबाट अब हामी वर्गमूल कसरी पत्ता लगाउने वर्गमूल भनेको के हो त हामीले वर्ग संख्या भनेको बारेमा जानिसक्यौं अब हामी वर्गमूलको बारेमा जान्छौं वर्गमूल 2 मा चाहिँ हामी हामी वर्गमूल भनेको के हो त भाइ बहिनीहरु वर्गमूल भनेको के हो उस्तै संख्याहरु मध्ये एउटा संख्या लिनु दिएको रुट खण्डीकरणबाट
उस्ता उस्तै सङ्ख्याहरूमध्ये एउटा सङ्ख्या चाहिँ दिएको वर्ग सङ्ख्याको वर्गमूल हुन्छ हो। अब हामीले जस्तै उस्ता उस्तै सङ्ख्या भनेपछि जस्तै हामीले 25 को वर्गमूल पत्ता लगाऊ भन्यो भने अब हामीले के गर्नुपर्ने हुन्छ, यहाँ 25 को हामी रुट खण्डीकरणबाट पत्ता लगाऊँ है त। हेर्नुहोस् त कतिले जान्छ हामीले रुट खण्डीकरण गर्दाखेरि। रुट खण्डीकरण भन्ने बित्तिकै जहिले पनि हामीले रुट सङ्ख्याले खण्डीकरण गर्नुपर्ने हुन्छ। 5 किन 5 ले गर्यौँ हामीले, लास्टमा 5 छ, त्यही भएको हुनाले 5 बाहेक अरू कुनै पनि सङ्ख्याले खाँदैन। किन भन्दा 5 र 0 छ भने 5 ले खान्छ। यहाँ 5 छ 0 पनि छैन, 5 भएको हुनाले हामीले 5 ले खायौँ। 5 पंचे 25। हेर्नुहोस् त भाइ बहिनीहरू के आयो, 5 × 5। उस्ता उस्तै सङ्ख्याहरूको गुणन खण्डहरूमध्ये एउटा लियौँ भने दिएको सङ्ख्याको के हुन्छ भने हामीले वर्गमूल। 25 को वर्गमूल कति रहेछ त भाइ बहिनीहरू, कति रहेछ 5 हो। हामीले यसरी चाहिँ हामीले 25 को वर्गमूल पनि हामी पत्ता लगाउन सक्छौँ। कुनै पनि वर्ग सङ्ख्यालाई दुईवटा उस्ता उस्तै सङ्ख्याले खण्डीकरण गर्छन् भने त्यस्तो सङ्ख्यालाई चाहिँ के भन्न सकिन्छ रहेछ त भाइ बहिनीहरू, हामीले वर्ग सङ्ख्या भन्ने भयौँ। अब हामीले वर्ग सङ्ख्या पनि हामीले वर्गमूल पत्ता लगाउन पनि जानिसक्यौँ। उस्ता उस्तै सङ्ख्याहरूमध्ये एउटा सङ्ख्याहरू उस्ता उस्तै गुणनफलहरूमध्ये एउटा गुणनफल लियौँ भने जस्तै हामीले 25 को गुणन खण्डीकरण गऱ्यौँ, रुट खण्डीकरण गऱ्यौँ। हामीले रुट खण्डीकरण गर्दाखेरि दुईवटा उस्ता उस्तै सङ्ख्याहरू पत्ता लगायौँ। दुईवटा उस्ता उस्तै सङ्ख्यामध्ये एउटा सङ्ख्याले लिँदाखेरि के भयो भन्दा 5 आयो। 5 भनेको के रहेछ त भन्दा 25 को वर्गमूल चाहिँ 5 रहेछ भन्ने कुरा हामीले पत्ता लगायौँ। अब विद्यार्थी भाइ बहिनीहरू हामीले यो चाहिँ वर्गमूल कसरी पत्ता लगाउने भन्ने पनि हामीले जानिसक्यौँ। अब हामीले रुट खण्डीकरण कसरी गर्ने त, दिएको सङ्ख्याहरूको रुट खण्डीकरण जस्तै 1 2 5 6। हेर्नुहोस् त 1256। अब यसको रुट खण्डीकरणबाट हामी वर्गमूल निकाल्न सक्छौँ। यसकोबाट 1 2 5 6 यसरी भन्दा पनि हामीले दिएको सङ्ख्याहरूको वर्गमूल कसरी निकाल्ने भन्ने कुरा हामी जस्तै 144। हेर्नुहोस् त यसको हामीले वर्गमूल निकालौँ। हामीले वर्गमूल निकाल्दाखेरि जस्तै 144 को वर्गमूल कति हुन्छ त, यो लास्टमा जोड सङ्ख्या भएको हुनाले 2 ले रुट खण्डीकरण गर्ने, 2 × 7 = 14। अब हेर्नुहोस् त भाइ बहिनीहरू 2 × 7 = 14 भयो। अब 2 × 2 = 4। बुझ्नुभयो भाइ बहिनीहरू। अब फेरि 2 ले खान्छ। हेर्नुहोस् त लास्टमा जोड छ, जोड भएसम्म 2 ले नै खुवाउने। 2 त्यहाँ 6, 1 बाँकी बस्यो, 1 भनेको 10, 10 मा 2 जोड्दा 12, 2 × 6 = 12। फेरि 2 ले 2 एकानी 2, 1 बाँकी बस्यो, उदाहरण कति भयो, 1 भनेको 1 10, 10 मा 6 जोड्दा 16, 16 भनेको 2 × 8 = 16। अब फेरि 18 लाई 2 ले 2 × 9 = 18। हेर्नुहोस् त अब यो बिजोड सङ्ख्या आयो। अब बिजोड सङ्ख्यालाई बिजोड सङ्ख्याले नै रुट खण्डीकरण गर्नुपर्ने हुन्छ। जस्तै अब 2 पछि के आउँछ रुट सङ्ख्या 3। अब 3 ले गरेर हेरौँ है त, 3 त्यहाँ 9। अब हेर्नुहोस् त यसको के आयो, 2 × 2 × 1 2 3 4 1 2 3 4। अब हेर्नुहोस् त जोडीबाट हामी निकाल्न सक्छौँ। हामीले दुईवटा उस्तै सङ्ख्याहरूमध्ये एउटा सङ्ख्या लिने भनेको थियौँ हैन त भाइ बहिनीहरू, 2 × 2 × 3। हेर्नुहोस् त 2 × 2 = 4, 4 त्यहाँ 12। 144 को वर्गमूल भनेको कति रहेछ त 12। 144 को वर्गमूल चाहिँ हामीले यसरी 12 हो भनेर हामी भन्न सक्छौँ विद्यार्थी भाइ बहिनीहरू। त्यस्तै गरी अब हामीले यो वर्गमूल निकाल्न पनि जान्यौँ, हामीले वर्ग सङ्ख्या पनि निकाल्न जान्यौँ। सबैभन्दा पहिला हामीले वर्ग सङ्ख्या कसरी निकाल्ने भन्ने कुरा पनि जान्यौँ। उस्तै सङ्ख्यालाई 2 पटक गुणन गर्दाखेरि आउने गुणनफललाई नै
के बनिँदो रहेछ त वर्ग सङ्ख्या। उस्तै सङ्ख्यालाई 2 पटक गुणन गर्दा आउने गुणनफल नै दिएको सङ्ख्याको के रहेछ त वर्ग सङ्ख्या हो। अब हामीले के जान्नुपर्ने हुन्छ त भाइ बहिनीहरू, हामीले भाग विधिद्वारा हामीले वर्गमूल निकाल्दाखेरि अर्को एउटा जान्नुपर्ने कुरा भाग विधिद्वारा कसरी वर्गमूल निकाल्ने। जस्तै हामीले भाग विधिबाट वर्गमूल निकाल्नका लागि जस्तै यो 144 लाई नै कसरी भाग विधिद्वारा वर्गमूल निकाल्ने, के गर्ने भाग विधिद्वारा। भाग विधिद्वारा वर्गमूल निकाल्नुहोस् भनेर हामीलाई परीक्षामा आउन सक्छ। जस्तै 144 लाई हामीले भाग विधिद्वारा वर्गमूल निकाल्दाखेरि के कुराको विचार गर्नुपर्ने हुन्छ भन्दा भाइ बहिनीहरू, हामीले एकको स्थानबाट जोडी बनाउनु पर्ने हुन्छ दिएको सङ्ख्याहरूको। जस्तै यो 44 लाई 1 बनाउने 1 फाल्टु भयो। जति पनि सङ्ख्याको हामीले भाग विधिद्वारा वर्गमूल निकाल्छौँ त्यसको लागि हामीले सबैभन्दा पहिला एकको स्थानबाट जोडी बनाउनु पर्ने हुन्छ। अब विद्यार्थी भाइ बहिनीहरू, हामीले यहाँ 144 को हामीले के गर्न लागिरहेका छौँ, भाग विधिद्वारा वर्गमूल निकाल्न लागिरहेका छौँ। एक 144 को अब हामीले के गर्नु पर्यो, भाग विधिद्वारा वर्गमूल। अब सबैभन्दा पहिला हामीले के जान्नुपर्ने हुन्छ त भन्दा हामीले पहिलो स्थानमा रहेको सङ्ख्या 1 छ। अब यो 1 छ। अब यो 1 लाई चाहिँ के गर्नुपर्ने हुन्छ त भन्दा नजिकको वर्ग सङ्ख्या के हो त, 1 को नजिकको वर्ग सङ्ख्या के हुन्छ 1 हुन्छ। भनेको 1 ले नै भाग गर्नु पर्यो हैन त भाइ बहिनीहरू हो। भनेको 1 × 1 भनेको कति हुन्छ 1 नै हुन्छ। भनेको 1 1 जा, यहाँ पनि 1 राख्नु पर्यो, यहाँ पनि 1 राख्ने, 1 1 जोड्दा 2 हुन्छ। अब हामीले 1 एकानी 1, अब घटाउनुहोस्, 1 मा 1 घटाउँदा 0। अब हामीले यो झार्दाखेरि हामीले 44 लाई झार्नुपर्ने हुन्छ। 44 लाई झार्नुहोस्, झार्नुभयो हो। अब यो 2 ले 44 लाई कति पटक खान्छ भनेको 2 को पछाडि हामीले कुनै पनि एउटा सङ्ख्या राख्नुपर्ने हुन्छ, कुनै पनि सङ्ख्या थप्नुपर्ने हुन्छ। हामीले 2 को पछाडि कुनै पनि एउटा सङ्ख्या थपेर भाग गर्नुपर्ने हुन्छ। जस्तै 2 को पछाडि 1 थप्दाखेरि कति हुन्छ त हेर्नुहोस् त 21, हाम्रो तर यहाँ कति छ 44 छ, 1 थपेर भएन। अब हामी 2 थपेर हेरौँ है त, 2 यहाँ पनि 2 राख्यौँ। हेर्नुहोस् त 22 लाई 2 ले गुणन गरौँ, 2 दुना 4, 2 दुना 4, हेर्नुहोस् त कति आयो 44 आयो। हामीलाई चाहिने 44 छ। अब हेर्नुहोस् त अब के गर्नु पर्यो भन्दा 2 राख्ने, 2 मा 2 जोड्दा 4, 2 को 2 हो। अब हामीले 2 राखेर हेऱ्यौँ, 22 ले 2 लाई गुणन गर्दा कति आयो 44 आयो। भनेको अब हामीले यहाँ 44 राख्नु पर्यो, अनि घटाउनु पर्यो। भनेको 44 मा 44 घटाउँदा कति हुन्छ 0। हेर्नुहोस् त हामीले यो चाहिँ भाग विधिद्वारा पनि वर्गमूल निकाल्यौँ। यो चाहिँ के भयो भन्दा त भाइ बहिनीहरू भाग विधिद्वारा वर्गमूल कसरी निकाल्ने भन्ने कुरो। अब हामीले यो भन्दा जटिल समस्याहरू पनि हल गरेर हेर्न सक्छौँ है त, कसरी भाग विधिद्वारा वर्गमूल निकाल्ने। भाग विधिद्वारा हामी वर्गमूल निकाल्ने। जस्तै 64 र 16, हेर्नुहोस् त 64 र 16 हामीले यसको कसरी भाग विधिद्वारा वर्गमूल निकाल्ने त। जस्तै हामीले अघि मैले भनेको थिएँ यिनीहरूलाई जोडा एकको स्थानबाट जोडा मिलाउँदै जाने। हामीले एकको स्थानबाट जोडा मिलाउँदै जाने। जोडा मिलाउँदै जाँदाखेरि के भयो त भन्दा सबैभन्दा पहिला अगाडि के छ 64। अब यो 64 को नजिकको वर्ग सङ्ख्या के हो त, 64 को नजिकको भनेको 64 भन्दा ठुलो हुनु भएन, तर 64 सँग नजिकको अथवा 64 नजिकको वर्ग सङ्ख्या के हो त। 64 आफै एउटा वर्ग सङ्ख्या हो। कतिको वर्ग सङ्ख्या हो त 64 भन्दा 8 × 8,
8 8 64 होइन त भाइ बहिनीहरू, 8 8 64 हुन्छ। भनेपछि भाइ बहिनीहरू अब हामीले कतिले 64 को वर्गमूल कति रहेछ त भन्दा 8 ले भाग गर्नु पर्यो। 8 1 जा के अरे 8 8 64 हुने रहेछ होइन त भाइ बहिनीहरू। 8 को मुनितिर 8 राख्ने, 8 मा 8 जोड्दा 16 हुन्छ। कति हुन्छ? 16 हुन्छ। अब हामीले 4 मा 4 घटाउँदा 0, 6 मा 6 घटाउँदा पनि 0। अब यो 64 लाई अब हामी के गर्ने? तल झार्ने। 64 लाई अब हामी के गर्छौं? तल झार्छौं। अब हामीले 64 को पछाडी के रे 16 को पछाडी 16 को पछाडी कुनै पनि एउटा अंक राखेर जस्तै 1 राखेर हेर्यौं भने यो भयो 161, तर हाम्रो यहाँ छ 64। भनेपछि 1 राखेर भएन, भयो त भाइ बहिनीहरु? हो, भएन। भनेपछि 1 राखेर नभएपछि अब हामीले यो अर्को संख्या पनि झार्नु पर्यो। त्यो संख्या झार्नु भन्दा पहिला अब हामीले के गर्नु पर्छ? भाजक र भागफलमा 0 थप्ने, भागफलमा पनि 0 थप्ने र भागफलमा पनि 0 थप्ने। त्यसपछि मात्र यो 16 झार्न सकिन्छ। 16 पनि झार्न सकियो। अब 160 भयो। अब 160 लाई अब कति पटक गुणन गर्दाखेरि चाहिँ कति हुन्छ? 6416 हुनु पर्यो। भनेको अब कति पटक चाहिँ हामीले गुणन गर्न सकिन्छ भन्दा जस्तै अब 160 को पछाडी कुनै पनि एउटा संख्या राख्नु पर्यो। जस्तै 160 को पछाडी 2 राखेर हेरौं। अब 2 ले गुणन गरी हेरौं। 2 0 को 0 के रे 2 2 जा 4, 2 0 को 0 12। हेर्नुस् त 2 एकानी 2 दुना 4, 2 0 को 0, 2 छक्का 12 को 2 हातमा 1, 2 एकानी 2 1 ले 3, 3204 भयो। तर हाम्रो यहाँ कति छ? 6000। भनेपछि 2 ले भाग खुवाएर पनि भएन। अब 2 पछाडी अर्को संख्या राख्नु पर्यो। अब हामीले 160 को पछाडी 2 राखेर भएन। अब हामीले 3 राखेर हेरौं। 3 ले गुणन गरी हेरौं। 3 तिया 9, 3 0 को 0, 3 छक्के 18 को 8 हातमा 1, 3 एकानी 3 1 ले 4। हेर्नुस् त यो पनि भएन, 3 ले पनि पुगेन। हेर्नुस् त हाम्रो यहाँ के छ? 6416 छ, हाम्रो यहाँ 4809 आयो। यो पनि पुगेन। पुग्यो त भाइ बहिनीहरु? पुगेन। अब हामीले 3 राखेर पनि पुगेन। अब हामी 160 को पछाडी 4 राखेर हेरौं है त भाइ बहिनीहरु। 4 राखेर हेरौं। 4 चौको 16 को 6 हातमा 1, 4 0 को 0, 0 मा 1 जोड्दा 1, 4 छक्का 24 को 4 हातमा लाग्यो 2, 4 एकानी 4, 4 2 6। हेर्नुस् त भाइ बहिनीहरु 6416 कति पटक गुणन गर्दाखेरि आउने रहेछ त भन्दा 1604 लाई 4 ले गुणन गर्दाखेरि कति आउँदै रहेछ त भन्दा 6416 आउने रहेछ। भने कति पटक गुणन गर्नुपर्ने रहेछ त भन्दा 4। यहाँ 4 थप्नु पर्यो। यहाँ 4 थपिसकेपछि हामीले यहाँ पनि 4 थप्नु पर्ने हुन्छ। अब हामीले 1604 लाई 4 ले गुणन गर्दा कति आयो त भाइ बहिनीहरु? 6416। 6416 चाहिँ अब हामीले यहाँनेरि 4 जोड्ने। 4 मा 4 जोड्दा 8, 0 को 0, 6 को 6, 1 को 1। अब विद्यार्थी भाइ बहिनीहरु अब 6416 हामीले यहाँ गुणन गरिसकेका छौं। यसैले हामीले यहाँ सार दिएको। अब हामी घटाउँछौं। 6 मा 6 घटाउँदा 0, 1 मा 1 घटाउँदा पनि 0, 4 मा 4 घटाउँदा 0, 6 मा 6 घटाउँदा 0। हेर्नुस् त भाइ बहिनीहरु हाम्रो 6416 को चाहिँ वर्गमूल कति हुँदो रहेछ? 804। यो चाहिँ भयो हाम्रो 6416 को 6416 को वर्गमूल 804। यसरी हामीले वर्गमूल पत्ता लगायौं। हामीले वर्गमूल कसरी पत्ता लगाउने भाग विधिबाट भन्ने कुरा म फेरि एकखेप पुनः बताउन जाँदै छु है त। विद्यार्थी भाइ बहिनीहरु अब सबैभन्दा पहिला हामीले एकक स्थानबाट जोडी जोडी मिलायौं। जोडी जोडी मिलाइसकेपछि हामीले 16 64 64 गर्यौं र 64 को नजिक हामीले सबैभन्दा पहिला 64 लाई हेर्यौं। भाग गर्दाखेरि 64 को नजिकको हामीले के खोज्यौं भन्दा वर्ग संख्या खोज्यौं। वर्ग संख्या के हो भन्दा हामीले 64 को नजिकको वर्ग संख्या भनेको 64 नै रहेछ।
त्यसलाई हामीले कतिले गुणन गर्नुपर्ने छ 8 8 64 उस्तै सङ्ख्याहरू गुणन गर्दा आएको सङ्ख्या नै वर्ग सङ्ख्या हुन्छ भनेको थियौँ 8 लाई 8 ले गुणन गर्दा 64 हुन्छ त्यसै गरेर हामीले भाजकमा र भागफलमा 8 8 राख्यौँ र यहाँ पनि 8 राख्यौँ यहाँ तल पनि 8 राखेर जोड्यौँ 8 मा 8 जोड्दा 16 भयो 8 8 64 64 मा 64 गर्दा 0 अब हामीले फेरि यो 64 ले तल झार्यौँ 64 ले तल झारिसकेपछि अब 100 के भन्छ 1 थप्नु पर्यो 1 थप्दाखेरि 161 हुने भयो तर हाम्रो यहाँ 64 छ तर हामीले भाग गर्न सकेनौँ त्यसको लागि अब हामीले 16 लाई पनि झार्नु पर्यो त्यही भएर भागफल र भाजक र भागफलमा दुवैतिर हामीले 0 थप्यौँ 0 थपिसकेपछि 0 थपिसकेपछि हामीले के गर्यौँ 16 लाई तल झार्यौँ 16 लाई तल झारिसकेपछि कति पटक खान्छ भनेर हामीले हल गरेर हेर्यौँ गर्दाखेरि के रहेछ त भन्दा भाइ बहिनीहरू 4 ले चाहिँ गुणन गर्नुपर्ने छ भनेको 4 थप्नुपर्ने रहेछ हामीले 160 को पछाडि 4 थप्यौँ भने चाहिँ 1604 लाई चाहिँ 4 ले गुणन गर्यो भने कति आउँदो रहेछ त भन्दा भाइ बहिनीहरू 6416 आउँदो रहेछ अनि हामीले के गर्यौँ भन्दा यहाँ तल पनि 4 राखेर जोड्यौँ 4 मा 4 जोड्दा 8 भयो 0 को 0 6 को 6 1 को 1 अब हामीले 6416 बाट 6416 घटाउँदा सबै के भयो सबै 0 0 भयो विद्यार्थी भाइ बहिनीहरू के आयो त भन्दा वर्गमूल 16 को वर्गमूल कति रहेछ त कति रहेछ भाइ बहिनीहरू कति रहेछ 804 बुझ्नु भयो त विद्यार्थी भाइ बहिनीहरू विद्यार्थी भाइ बहिनीहरू तपाईहरूले पूर्ण संख्याको बारेमा आज हामीले अध्ययन गर्यौं यसको बारेमा तपाईहरूले बुझिसक्नु भएको छ होला पूर्ण संख्याको बारेमा जानिसक्नु भयो र वर्ग संख्या र वर्गमूल के हो भन्ने कुरा पनि सिकिसक्नु भयो र वर्गमूल निकाल्न र वर्ग संख्या निकाल्न पनि हामीले जानिसक्यौं अबको कक्षामा हामी वर्गमूलको र वर्ग संख्याहरुको बारेमा सबै कुरा कसरी गर्ने र कसरी गर्ने छौं भन्ने कुरा पनि हामी गर्न सक्ने छौं हैन त भाइ बहिनीहरु हो त्यसो भने आजको कक्षा यही सकिएको जानकारी गराउँछु।